जीवन को भोगाई सुख दुख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा। दर्शकबिन नमस्कार, कार्यक्रम जीवन यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ यस आजको बसाइमा पनि हामीले एक विशेष व्यक्तित्वसँग पलाकुसारी गर्ने गर्दछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ एक विशेष व्यक्तित्व जो 20-22 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ भने सङ्घ संस्था विभिन्न सङ्घ संस्थालाई उहाँले ट्रेनिङ दिँदै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ राजेन्द्र लम्साल, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम। केमा व्यस्त हुनुहुन्छ आजभोलि? म धेरैजसो शिक्षण पेसामा व्यस्त छु। म विशेष गरी लुम्बिनी वाणिज्य क्याम्पसमा म सह प्राध्यापक र त्यहाँ रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टको हेडको रूपमा कार्यरत छु भने म निर्देशकको रूपमा क्षितिज इन्टरनेसनल कलेजमा पनि म कार्यरत छु। त्यसको अलावा म रोटरी इन्टरनेसनलसँग आबद्ध छु र सामाजिक क्रियाकलापमाहरूमा पनि म संलग्न छु। मैले हजुरलाई एक शिक्षक व्यक्तित्व भनेर परिचय दिएँ, सँगसँगै विभिन्न सङ्घ संस्थामा रहेर विभिन्न सङ्घ संस्थालाई हजुरले ट्रेनिङ दिँदै हिँड्नुहुन्छ भन्ने एउटा सामान्य परिचय दिएँ। हजुरको बाल्यकाल कहाँ बित्यो, जन्म कहाँ भयो, बाल्यकालदेखि अहिलेसम्म सरस्वती बताइदिनुहोस् न। वास्तवमा म चाहिँ कपिलवस्तु जिल्लाको एक दुर्गम ठाउँ पिपराबाट 13 किलोमिटर दक्षिणतिर पर्छ, थारु गाउँ भनौँ। त्यो गाउँमा आजभन्दा 50 वर्ष अगाडि म त्यहाँ जन्मेको र मेरो बाल्यकाल कक्षा 3 मेरो त्यहीँको ग्रामीण स्कुलमा भयो। अहिले म त्यो स्कुललाई सम्झिँदा त्यतिखेर स्कुलमा बिल्डिङ पनि थिएन, डेस्क बेन्च पनि थिएन। हामीले सिमेन्टको बोरा हुन्थ्यो, कागज जस्तो, त्यो बोरा लिएर स्कुलमा पढ्न जान्थ्यौँ र यदि पानी पर्यो भने त्यो सबै विद्यार्थीहरू कुनै व्यक्तिका, विशेष गरी अलि धनी व्यक्तिका घरहरूमा हामी ओत लिन आउँथ्यौँ र त्यो अवस्थामा मैले 1-2-3 अध्ययन मैले सम्पन्न गरेर म कपिलवस्तुको सदरमुकाम तौलीहवामा, त्यहाँ पनि मेरो एउटा घर थियो बुवाले निर्माण गरेको, र म 4 कक्षादेखि 10 एसएलसीको अध्ययन मैले त्यहीँ नै सम्पन्न गरेँ तौलीहवामा। त्यसपछि म अध्ययनको सिलसिलामा म पाल्पा गएँ, प्लस टू लेभलको अध्ययन म त्यहाँ गरेँ, किनभने त्यतिखेर बुटवलभन्दा पाल्पा शैक्षिक हब जस्तो थियो, शिक्षाको क्षेत्रमा धेरै राम्रो थियो पाल्पा, अहिले अलि खस्केको छ। त्यसपछि म शिक्षाकै सिलसिलामा बुटवलमा बसेँ र बुटवलमा लुम्बिनी वाणिज्य क्याम्पस जहाँ म अहिले कार्यरत छु त्यहाँबाट मैले ब्याचलर्सको अध्ययन सम्पन्न गरेको हो र म मास्टर्स डिग्री पढ्नलाई म काठमाडौँ गएँ र मैले मास्टर्स डिग्री गरिसकेपछि पुनः म लुम्बिनी वाणिज्य क्याम्पसमा एक प्राध्यापकको रूपमा 2057 निरन्तर रूपले, अविच्छिन्न रूपले र प्रमोसन हुँदै अहिले म त्यहाँ सह प्राध्यापकको रूपमा कार्यरत छु। लुम्बिनी वाणिज्य क्याम्पसमा हुनुहुन्छ या अरू सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ? लुम्बिनी वाणिज्य क्याम्पस मेरो प्रमुख कार्यस्थल नै लुम्बिनी वाणिज्य क्याम्पस हो। मैले धेरै वर्ष त्यसमा बिताएको छु, यद्यपि मेरो सम्बन्ध 2061 न्यू होराइजन कलेज, न्यू होराइजन कलेज अन्तर्गतको क्षितिज इन्टरनेसनल कलेज हुँदै अहिले म त्यहाँ पनि डाइरेक्टरको रूपमा कार्यरत छु। म अहिले त्यहाँ मलाई भाइस प्रिन्सिपलको जिम्मेवारी दिइएको छ। बिहान लुम्बिनी वाणिज्य क्याम्पसमा हुन्छु म 11 भने 11 म क्षितिज इन्टरनेसनल कलेजमा रहन्छु। क्षितिज इन्टरनेसनल कलेजको अलावा म सबभन्दा बढी संलग्न हुने भनेको रोटरी क्लब बुटवल हो। रोटरी क्लब बुटवलको म पूर्व अध्यक्ष पनि हो, 17-18 म अध्यक्ष भएको थिएँ र त्यही सिलसिलामा सामाजिक सेवाकै सिलसिलामा म रोटरीको अहिले एउटा ओहदामा छु, जुन मलाई अबको 3 लागि रोटरीका परियोजनाहरू, यो हामी ग्लोबल ग्रान्ट भन्छौँ, त्यो फाउन्डेसन भन्छ, ती हेर्नको लागि मलाई डिस्ट्रिक्ट रोटरी फाउन्डेसन चेयर बनाइएको छ
र नेपाल र भुटानको मैले त्यो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ जीवनको 50 औं वर्ष लगभग पार हुने क्रममा छ चल्दै छ कस्तो अनुभव भेटाउनुहुन्छ जीवन के रहेछ वास्तवमा जीवन एउटा यात्रा नै रहेछ अब पहिला ती कुराहरू त्यति बुझिन्नथ्यो तर अहिले आएर वास्तवमा जीवन एउटा यात्रा नै रहेछ अविरल हिँडिरहने रहेछ र अब त्यो क्रममा कतिपय थकाइ लाग्दाका क्षणहरू कहिलेकाहीँ त्यो दिन कुनै दिन यात्राको अविस्मरणीय यात्रा पनि हुँदो रहेछ कहिले बडा दुःख लाग्दो रहेछ जीवनदेखि नै एउटा विरक्त हुने अवस्था पनि आउँदो रहेछ थकित हुने अवस्था पनि आउँदो रहेछ तर पनि ती रमाइला क्षणहरू जुन जीवनमा बिताइयो जे कमाइयो समाज कमाइयो माया ममता कमाइयो त्यसले चाहिँ अगाडि बढ्ने हौसला दिँदो रहेछ परिवारमा को हुनुहुन्छ त्यस्ता केही अविस्मरणीय क्षणहरू छन् पारिवारिक अविस्मरणीय क्षणहरू मेरो वास्तवमा मेरो बुवाको दुईवटा श्रीमती आमाहरू दुईजना आमाहरू पनि दिदीबहिनी मेरो ठुली आमाको र मेरो आमाको बिचमै 20 वर्षको फरक र मेरो बुवाको पनि 19 वर्षको फरक आमाको आमा 10 वर्षको हुँदा मेरो मावली चाहिँ मामा घर तनहुँ र मेरो बुवाको पुर्खौली घर भनेको स्याङ्जा त्यहाँ बहुविवाहको एउटा चलन पनि रहेछ भनौँ स्टिल छ तर अब अहिले त धेरै लोप भइसकेको छ त्यो चलनहरू र मेरो मामाहरू बित्नुभयो विभिन्न केही रोग होला तत्कालीन अवस्थामा मामाहरू बितिसकेपछि मेरो मावलको हजुरबुवा हजुरआमाहरूले चाहिँ मेरो 10 वर्षको आमालाई मेरो ठुली आमाको जिम्मा लगाइदिनु भयो र बुवासँग विवाह गरिदिनु भयो कि बहिनीलाई कस्टडी हुन्छ सुरक्षा हुन्छ र यसले हेरचाह गर्छ भनेर त्यसरी हामी दुईजना आमा भयौँ र हाम्रो 5 जना दाजुभाइ र 2 जना दिदीबहिनी हामीहरू सन्तानको रूपमा रहेको छौँ त्यस्तो अविस्मरणीय क्षण केही अविस्मरणीय क्षण पक्कै पनि अब उतार चढाव त हुन्छ नै मेरो ठुलो दाई अर्को आमापट्टिको दाजु चाहिँ केही राजनीतिमा इन्भल्भ हुनुहुन्थ्यो उहाँलाई अब 1962-63 बेलामा माओवादीको जुन समस्या थियो त्यतिखेर मेरो दाई पनि पर्नुभयो उहाँको चाहिँ अब उहाँको मृत्यु भयो त्यही द्वन्द्वकालीन अवस्थामै त्यो क्षण पनि पहिलो खबर मैले प्राप्त गरेँ यसरी गाउँदेखि करिब 2 किलोमिटर दक्षिणतिर उहाँको बडी छ र तपाईँ चाहिँ लिन जानु पर्यो भनेर मलाई जिल्ला प्रशासनबाट खबर भएको दिन चाहिँ मलाई बडा दुःख लाग्थ्यो किनभने अब जे भए पनि मान्छेको अब भनौँ न जानै जानु चाहिँ एउटा नराम्रो दुःखद क्षण हुँदो रहेछ र जुन परिवारलाई परेको हुन्छ त्यो परिवारले मात्रै बुझ्दो रहेछ कि त्यो एउटा दुःखको क्षण त्यस्तै गरी साह्रै दुःख लाग्ने क्षण चाहिँ मलाई अस्ति भर्खर 3 महिना अगाडि मेरो आफ्नो दाजु मेरो जो वन विभागको महानिर्देशक भएर उहाँ चाहिँ अवकाश प्राप्त गर्नुभएको थियो उहाँ अलिकति उहाँलाई चाहिँ श्वास प्रश्वास समस्या देखियो र ह्याम्स हस्पिटल लैयो उहाँलाई निमोनिया भन्ने कुरा भयो डक्टरहरूबाट र सोच्दै नसोचेको अल्प भनौँ नसोचेको पीडा दाईको देहान्त भयो ह्याम्स हस्पिटलमा कुन चाहिँ त्यो मेरो आफ्नो मेरो आमापट्टिको दाजु भनौँ मभन्दा माथिको दाजु उहाँको देहान्त भयो त्यो दिन मलाई किनभने एकदम पीडा त्यो दिन मलाई अझै बढी पीडा बुवा आमा बित्दाखेरि मेरो बुवा आमा पनि बित्नुभयो बुवा 60 सालमा र आमा 72 सालमा बित्नुभयो त्यो त्यत्तिकै पीडा मलाई दाई बित्दा भयो किनभने मेरो +2 शैक्षिक मेरो जुन खर्च हो त्यो मेरो दाजुले बेहोर दिनुभयो त्यसैले एउटा अभिभावकको रूपमा हुनुहुन्थ्यो मसँग धेरै लगाव थियो उहाँको देहान्त हुने दिन पनि मलाई साह्रै नै दुःख लाग्यो अझै पनि उहाँ जानुभएको छैन कि जस्तो लाग्छ त्यस्तो अब त्यसलाई सम्हाल्नै पर्दो रहेछ
र अझै जिम्मेवारी अभिभावकको जिम्मेवारीमा म अहिले फेरि पुनः अझै बढी अभिभावक बन्न पुगेको छु जन्मथलो कपिलवस्तु कर्मथलो रूपन्देही रूपन्देहीको बुटवलमै हजुर बुटवलमा को को हुनुहुन्छ को कोसँग बस्नुहुन्छ र कहाँ बस्नुहुन्छ मेरो विवाह 2057 सालमा म हस्पिटल लाइनमा बस्छु मेरो घर त्यहाँ छ र मेरो विवाह नजिकै सुखानगर दुर्ब नेपाल हुनुहुन्छ एकजना यो पहिला साना व्यवसाय प्रवर्धन आयोजनाको व्यवस्थापक कुशल व्यवस्थापकै हुनुहुन्थ्यो उहाँको ज्येष्ठ सुपुत्री बिनु नेपालसँग मेरो वैवाहिक सम्बन्ध भयो 2057 साल फागुन 6 गते र वैवाहिक यात्राकै क्रममा अब दुईजना सन्तान एकजना छोरी एकजना छोरा 20 महिनाको अन्तर दुईजनाको र अहिले हाल हाम्रो परिवार भनौँ मेरो दाजुको परिवार काठमाडौँ बस्नुहुन्छ भाउजू हुनुहुन्छ अनि एउटा छोरी छन् र एउटा छोरा छ भने मेरो चाहिँ छोरा र छोरी छन् छोरी प्लस टू दिएर अब ब्याचलर्स पढ्ने प्रक्रियामा छ भने छोराले भर्खरै ए लेभल सकाएर ऊ चाहिँ रिजल्ट पुरेर बसेछ म्याडम पनि केही संस्थामा आबद्ध हुनुहुन्छ या ग्रेडिङ गर्नु हुन्छ उहाँ पनि तल न्यू होराइजन कलेज भन्ने छ डाइभरटोलमा उहाँ त्यहाँ लेखा अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ हजुरले आफ्नो जीवनमा प्रेरणाको स्रोत भन्नुपर्दा मैले मेरो दाजुलाई नै मान्छु किनभने उहाँको डेडिकेसन उहाँको मेहनत र उहाँले केही गर्नुपर्छ होइन बुवाहरूको या बाउबा बराजेको सम्पत्ति भन्दा पनि आफूले केही जोड्नुपर्छ केही रचना गर्नुपर्छ भनेर जहिले पनि इन्करेज गर्नुहुन्थ्यो जहिले पनि सहयोग गर्नुहुन्थ्यो र त्यो त्योप्रति उत्प्रेरणा जगाउनुहुन्थ्यो त्यसैले मैले उहाँलाई नै आदर्शको रूपमा मान्छु मेरो विचारमा मेरो सोचाइमा अथवा मेरो मैले मेरो बुझाइमा मेरो विशेष गरी बुझाइमा हजुर एउटा वित्तीय संस्थित आबद्ध हुनुहुन्छ फाइनेन्सियल ट्रेनर को रूपमा हुनुहुन्छ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ र फाइनेन्सियल ट्रेनरले कस्ता कस्ता संस्थामा आबद्ध भएर कस्ता कस्ता ट्रेनिङहरू दिँदै आउनुभएको छ विशेष गरी मेरो विषय म एमबिए फाइनेन्स नै हो र मैले एमफिल पनि फाइनेन्समै गरेँ र अहिले पिएचडी पनि मेरो फाइनेन्समै छ यस हिसाबले म फाइनेन्सियल एनालिस्ट भएर त्योभन्दा पनि अगाडि मैले सन् 2002-03 आजभन्दा 18-19 वर्ष अगाडि नै मैले हेल्बिटास नेपालको सस्टेनेबल सोइल म्यानेजमेन्टमा म ट्रेनरको रूपमा उहाँहरूको आधारभूत लेखा तालिम उहाँहरूले सपोर्ट गरेका एनजिओहरू सामाजिक संस्थाको लेखा हेर्ने व्यक्तिहरूलाई तालिम दिनका लागि उहाँहरूले नियुक्ति गर्नुभयो र हामीले लुम्ले धनगढी लगायत विभिन्न क्षेत्रमा नेपालको क्षेत्रमा हामीले भनौँ हामी अरू पनि साथीहरू मिलेर दुई तिनजना हामी ट्रेनरको रूपमा त्यहाँबाट मेरो ट्रेनरको जीवन सुरु भएको है फाइनेन्सियल ट्रेनर यो मैले भनिहालेँ 2001 भन्दाखेरि अब आजभन्दा 2060 सालतिर 60 सालतिरदेखि मेरो सुरु भयो अनि कस्तो हुँदो रहेछ भने हामीले हाम्रो समाजमा हामीले नगरेको कुरा के रहेछ भने आफूलाई हामीले चिन्न छोड्दो रहेछौँ हामीले अरूको कुरा धेरै गर्दो रहेछौँ अरूमा चासो हाम्रो धेरै हुँदो रहेछ होइन र हामीले अरूमा चासो दिँदा के हुँदो रहेछ भने अर्को आफ्नो प्रगति चाहिँ नहुँदो रहेछ तर हामीलाई इन्फर्मेसन टन्नै हुँदो रहेछ तर त्यो इन्फर्मेसन जुन अरू व्यक्तिको बारेमा जुन हामी राखिन्छ सङ्घालिन्छ व्यक्तिगत जानकारीहरू व्यक्तिगत कमी कमजोरीहरू सबभन्दा धेरै त हामी अरूका कमी कमजोरीहरू सङ्घाल्ने क्रममा आफ्नो प्रगति नहुँदो रहेछ तर यदि आफ्नो के स्किल छ जस्तो हजुर चाहिँ एउटा कुशल प्रस्तोता हुनुहुन्छ त्यो कुरा हजुरलाई कहिले थाहा भयो त्यस्तै गरी मलाई चाहिँ ए म तालिम दिन सक्दो रहेछु र अरूबाट पनि आफ्नो गुणहरू रिफ्लेक्सनहरू सुन्ने कि मैले तालिम दिएको राम्रो भयो कि भएन भनिरहँदाखेरि साथीहरूले राम्रो भयो भनिदिएपछि म चाहिँ ए म त ट्रेनरको रूपमा पनि डेभलप हुनुपर्छ भनेपछि मैले फाइनेन्सियल एनालिस्टको रूपमा म कृषिको लागि उन्नत बिउ कार्यक्रममा काम गरेँ त्यहाँ पनि 2 वर्ष जति काम गरेँ
त्यसपछि थुप्रै संघ संस्थामा यो लेखा तालिम उद्योग वाणिज्य संघहरू यस्तोमा चाहिँ बिजनेस अर्गनाइजेसनहरूलाई विशेष गरी संघका प्रतिनिधिहरूलाई दिन थालियो अनि त्यसपछि लुम्बिनी वाणिज्य क्याम्पसमा हामीले रणनीतिक योजना बनायो स्ट्राटेजिक प्लानिङ बनायो धेरै मेहनत गरेर हाम्रो टिमले हामी चार पाँचजना शिक्षकहरू थियौँ त्यो रणनीतिक योजना बनाएपछि रणनीतिक योजना कसरी बनाइने रहेछ भन्ने एउटा अनुभव भयो त्यसपछि मैले रणनीतिक योजना बनाउने ट्रेनिङ पनि स्ट्राटेजिक प्लानिङ वर्कसपहरू चलाउन थालेँ यो फेरि पनि विभिन्न व्यावसायिक सङ्घ संस्थामा हामीले संस्थामा त्यो रणनीतिक योजना सम्बन्धी तालिमहरू चलायो त्यसपछि रोटरी पनि कस्तो छ भने रोटरीमा सामाजिक सेवा गर्ने त हो तर रोटरी कस्तो संस्था छ भन्नुहुन्छ भने तपाईँ त्यहाँ दिन जाने हो रोटरी मात्रै होइन हेर्नुहोस् कुनै पनि सामाजिक संस्थामा हामी वास्तवमा दिन जान्छौँ तर एकजना विद्वानले के भन्नुभएको छ भने तपाईँ दिन जाँदाखेरि तपाईँले दिइरहँदाखेरि कता कता तपाईँले आफूलाई नै बनाइरहनु भएको हुनुहुन्छ भन्दाखेरि हामीले यदि निस्वार्थ भावनाले दिन जाने हो भने तपाईँसँग नभएको कुरा विकसित हुँदो रहेछ के विकसित हुन्छ भन्दाखेरि व्यक्तित्व विकास हुन्छ यस्ता स्किलहरू हाम्रो डेभलप हुन्छ मानवसँग कुरा गर्ने व्यवहार कसरी गर्ने भन्ने कुराहरूको ज्ञान हुन्छ मैले रोटरीमा पनि एउटा ट्रेनरको रूपमा मैले आफूलाई डेभलप गरेँ र म नेपाल भुटानको डिस्ट्रिक्ट ट्रेनर पनि भएँ ट्रेनर भएर पनि काम गर्ने त्यहाँ पनि मोटिभेसनका ट्रेनिङहरू हुन्छ त्यहाँ पनि नेतृत्व विकासको ट्रेनिङहरू हुन्छ यो सब लिँदा लिँदै फेरि साथीहरूको फिडब्याकहरू लिँदा तपाईँले राम्रो ट्रेनिङ दिनुहुँदो रहेछ राम्रो भएको फिडब्याकहरू राम्रो तपाईँको सेसन राम्रो भयो भनिरहँदाखेरि ए म फेरि यता पनि यो पनि ट्रेनिङ मैले लिन सक्छु भनेर मैले केही व्यक्तित्व विकास सम्बन्धी तालिमहरू पनि दिएर युवाहरूलाई विशेष गरी यो जागरण अलिकति उहाँहरूको आफूलाई चिन्नुहोस् है यो सबभन्दा पहिला चाहिँ हामीले आफूलाई चिन्नुपर्छ र एउटा रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा मैले आजभोलि त्यो ट्रेनिङको कन्टेन्टमा राख्ने गर्छु ट्रेनिङ दिने क्रममा परीक्षणको रूप परीक्षक रूपमा विभिन्न देश विदेश जाने अवसर मिल्यो या मिलेन अब धेरै टाढा जाने मौका त मिलेन तर तालिमकै सिलसिलामा म भुटान गएको छु भुटानको थिम्पूमा मैले 3 दिन वैदेशिक यात्रा त्यो एउटा मेरो पहिलो थियो तालिमकै सन्दर्भमा कति सालको कुरा थियो त्यो यो पनि धेरै भएको छैन यो तपाईँको 5 वर्ष अगाडि हो 5 वर्ष अगाडि म 1 हप्ता त्यहाँ बसेँ 3 दिने तालिम पनि सञ्चालन गरियो र इन्डियामा विशेष गरी दिल्लीमा अनि हजुरको अब म यो पुणे भन्ने ठाउँ पनि जाँदैछु त्यहाँ पनि ट्रेनिङ छ र भारत अनि भुटान वैदेशिक भन्यो भने त्यही नै भयो अरू अब आफै व्यस्तताको कारणले हामी टाढा टाढा ट्रेनिङमा जान अलिकति गाह्रो पनि भयो नेपालकै भूभागमा कोही घुमेको त्यस्तो नेपालमा ट्रेनिङ भन्दा पनि अब तपाईँलाई यो शिक्षण पेसामा आउनुभन्दा अगाडि म 1 वर्ष राष्ट्रिय योजना आयोगको जागिर खाँदा म जोमसोम बसेर मैले कार्य गर्दाखेरि त्यहाँको दुर्गम ठाउँमा हिँडियो गइयो र त्यो मेरो पहिलो जागिरको अनुभूति थियो दुःख भनेको के हुन्छ कसरी काम गर्नुपर्छ कसरी व्यक्तिहरूसँग कुरा गर्नुपर्छ भन्ने सिकाइ पनि रह्यो अनि पैसा कमाउनु त्यति सजिलो छैन भन्ने कुरा पनि त्यहाँबाट लर्न गरियो र हिमाली भेग त्यहाँको मान्छे साह्रै असल त्यहाँबाट केही कुराहरू नलेजहरू ल्यायो तर त्यो अस्थायी जागिर थियो र म फेरि मेरो मास्टर डिग्री पनि कम्प्लिट भएको थिएन त्यही बेलामा मास्टर डिग्री पनि कम्प्लिट भयो र म यता शिक्षण पेसातिर म फेरि आफ्नो करियरलाई यतातिर मैले सिफ्ट गरेँ 31 वर्ष रूपन्देहीको बसाई अर्थात् बुटोलको बसाई हजुर नितान्त बुटोल फेरिमा रहेर हजुरले 31 वर्ष बिताउनु भयो हजुर आफ्नो जीवनको आधाभन्दा धेरै एकदम उमेर अथवा समय बुटोलमै बिताउनु भयो त्यो बेलाको बुटोल कस्तो थियो र अहिले कस्तो भेटाउनुहुन्छ शिक्षा वास्तवमा र विकासको क्षेत्रमा सम्पूर्ण क्षेत्रमा मैले 31 वर्ष अगाडिको बुटोल लाई हेर्दाखेरि शिक्षाको क्षेत्रमा धेरै प्रगति गरिरहेछ अहिले किनभने त्यतिखेर सीमित कलेजहरू स्कुलहरू थिए अहिले आएर थुप्रै कलेजहरू यहाँ मास्टर डिग्री प्रोग्रामहरू होइन धेरै सञ्चालन भएको छ शिक्षाको क्षेत्रमा फड्को मारेको छ तर
जसरी जनघनत्व बढेको छ जसरी आर्थिक क्रियाकलापहरु बढेको छ त्यो अनुसार अलि अव्यवस्थित भएको छ पहिला अलि व्यवस्थित लाग्थ्यो आजकल अब यो ट्राफिक जाम हैन धुलो धुवा अलिकति यो अलिकति अव्यवस्थित शहर लागिरहेको छ र मलाई कस्तो लाग्छ भने समयमै हामी सचेत भएनम भने यो शहर काठमाडौँकै रोग यहाँ सर्छ र फेरि हामीले त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ मैले अस्ति मात्रै बुझे अनुसार हजुरले मोबाइल ब्याङ्किङ ब्लड ब्याङ्किङ मोबाइल समथिङ यसको के हो यसको बारेमा थोरै भन्दिनुस् म वास्तवमा सामाजिक कार्य गर्ने दौरानमा रोटरीमा के हुन्छ भने राम्रो परियोजना छ त्यसले समुदायको हित गर्छ समुदायको उन्नति गर्छ र त्यो परियोजना सञ्चालन गरियो भने दीर्घकालसम्म त्यो परियोजनाले फाइदा पुर्याउँछ भने रोटरीले त्यस्तो परियोजनाहरू छनौट गर्नु भन्छ र छनौट गर्नु मात्रै होइन रोटरीको एउटा द रोटरी फाउन्डेसन भन्ने अक्षय कोष छ त्यहाँबाट पनि हामीलाई सहयोग प्राप्त हुन्छ र विभिन्न देशका रोटरियनहरूबाट पनि सहयोग प्राप्त हुन्छ यही क्रममा मैले सबैभन्दा पहिला गौतम बुद्ध मुटु अस्पतालमा क्याथल्याब भन्ने परियोजना मैले लेखेँ परियोजना 6 करोडको थियो र त्यो परियोजना सम्पन्न भयो हामीले हिजो मुटुका बिरामीहरू एन्जियोग्राफी एन्जियोप्लास्टी गर्न काठमाडौँ जानुपर्ने अवस्थालाई हामीले अन्त गऱ्यौँ र अहिले बुटवलमै त्यो सेवा जनताहरूले पाइरहनु भएको छ त्यस्तै लुम्बिनी अञ्चल अस्पताल तत्कालीन अस्पतालमा हामीले अक्सिजनको सिलिन्डरै बोकेर त्यो एकदम दुर्घटना पनि निम्तिने त्यो अवस्थालाई हेरेर अस्पतालको तत्कालीन अध्यक्ष डाक्टर प्रायश्चित श्रेष्ठको अनुरोधमा हामीले अक्सिजन प्लान्ट परियोजना ल्याएर मैले नै त्यसलाई लेख्ने मौका पाएँ र पार्टनर खोज्ने मौका पाएँ र त्यहाँ हामीले जोडियो र त्यस्तै आम्दा अस्पतालमा सिद्धार्थ बाल अस्पतालमा पनि हामीले अस्ति भर्खर केही महिना अगाडि त्यो अक्सिजन प्लान्ट सञ्चालन भएको छ र यो गर्दै जाँदा यो पनि एउटा नसा जस्तो हुँदो रहेछ यो कार्यमा हामीले फेरि के देख्यौँ भने विभिन्न ठाउँमा हेर्दाखेरि यो ब्लड सङ्कलन गर्न एउटा बसको प्रयोग भएको देख्यौँ तर बुटवलमा के रहेछ भन्दाखेरि त्यो सिटहरू सुत्ने ब्लड डोनेसन गर्दाखेरि सुत्ने त्यो बेडहरूदेखि लिएर ती सामग्रीहरू एउटा ई रिक्सामा या घड्याङगुडुङ बोकेर झिटी झाम्टा बोके चाहिँ त्यो ब्लड ब्याङ्कका स्टाफहरूले पनि दुःख पाउने र त्यो त्यसको क्वालिटी त्यो ब्लडको क्वालिटीलाई मेन्टेन गरेर ब्लड ब्याङ्कसम्म लैजाँदा पनि त्यो निकै समस्या भएको देख्यौँ र इन्डियामा यस्तो खाले परियोजनाहरू विशेष गरी बस अत्याधुनिक बस एसीसहितको बस र डोनेसन पनि ब्लड के अरे बसभित्र गर्न मिल्ने दुईजना तिनजना र त्यसलाई रेफ्रिजरेटर सहितको बस जहाँ रेफ्रिजरेटर पनि गर्न मिल्ने त्यस्तो बसको परिकल्पना गरियो र परियोजना हालियो हामीले रोटरी इन्टरनेसनलमा पठाइयो त्यो स्वीकृत भएर आयो विभिन्न रोटरी क्लब बुटवलका विभिन्न साथीहरूले सहयोग गर्नुभयो मैले पनि त्यसमा $500 $60,000 नेपाली सहयोग गरेँ $60,000 $1,00,000 $2,00,000 हाम्रो क्लबमा पास पूर्व अध्यक्ष हुनुहुन्छ राजेन्द्र प्रसाद धोजू उहाँले 6,00,000 नै सहयोग गर्नुभयो र हामीलाई रेड क्रसले पनि सहयोग गर्यो र त्यसरी हामीले 62,00,000 रुपियाँ अहिले खातामा ल्याउन सफल भएको छौँ हामीले त्यो बस अर्डर गरिसकेको छौँ अब हामी त्यसको ल्याउने कति सिटको बस हुन्छ त्यो अब त्यो मिनिमम 2 सिट हुन्छ दुईजना डोनरहरूले भित्र डोनेट गर्न सक्छ र बसको तल विभिन्न सिटहरू राख्न मिल्ने त्यो निकाल्न मिल्ने फ्लेक्सिबल तालको हुन्छ र बाहिर सानो टेन्ट पनि तान्न मिल्छ र बाहिर पनि राख्न मिल्छ भन्दाखेरि एकचोटिमा 4-5 जनाले ब्लड डोनेसन गर्न मिल्छ छोटकरीमा मलाई एउटा शब्द बताइदिनुहोस् न मोबाइल ब्लड ब्याङ्कको सोचाइ कसरी आयो फाउन्डर नै मैले राजेन्द्र लम्साल हो भन्न मिल्छ फाउन्डर क्लब भन्न मिल्छ हामी समूहमा विश्वास गर्छौँ सामूहिक कार्यमा विश्वास गर्छौँ र हाम्रो क्लबले अगाडि सारेको हुनाले र यो आइडिया ब्लड मोबाइल ब्लड कलेक्सन भ्यानको आइडिया दिने चाहिँ हाम्रो पूर्व अध्यक्ष उद्योगपति हुनुहुन्छ हाम्रो अजय मान श्रेष्ठजी उहाँको सनब्रिक इन्डस्ट्री छ उहाँले मलाई टेलिफोनमा भाइ एउटा राम्रो आइडिया आयो यसमा तिमी काम गर्न सक्छौ भनेर भन्नुभयो कि
अनि अब उहाँले आइडिया चाहिँ उहाँले क्लिक गर्नुभयो त्यसपछि त्यसलाई पार लाउने काम चाहिँ मैले गरे हो तर सहयोग फेरि म एक्लैले गर्न सक्दिन थिएँ विभिन्नको सहयोग छ रोटरी अन्तर्राष्ट्रिय हाम्रो को पनि सहयोग छ पूर्व हामी डिजी भन्छौँ डिस्ट्रिक्ट गभर्नर उहाँहरूको पनि सहयोग छ र यो सम्पन्न भएको हस् कार्यक्रममा आइदिन यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि बोलाएर यो दुई शब्द राख्ने मौका दिनुभयो सुदीपजीलाई पनि धेरै धेरै धन्यवाद हस् आजको लागि हामीसँग हुनुहुन्थ्यो राजेन्द्र लम्साल आजको लागि जीवनयात्रा यति नै हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन नमस्कार जीवनको भोगाई सुख दुःख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा